के तपाईलाई VPN र DNS के हुन् भनेर थाहा छ? अहिले नेपालमा सामाजिक सञ्जाल बन्द भएसँगै DNS चेन्ज गर्ने तथा VPN को प्रयोग बढ्दै गइरहेको छ। DNS चेन्ज वा VPN को प्रयोग गर्दा तपाईको डाटा कति सुरक्षित छ त? आजको यस भिडियोमा हामी यी दुई प्रविधिबारे बुझ्नेछौँ। DNS भन्नाले डोमेन नेम सिस्टम। यो इन्टरनेटको फोनबुक जस्तै हो। जब तपाईँ google.com टाइप गर्नुहुन्छ, DNS ले त्यसलाई IP एड्रेसमा बदल्छ, जसले तपाईको कम्प्युटरलाई सही वेबसाइटमा पुर्याउँदछ। तर ख्याल गर्नुपर्ने कुरा के छ भने DNS ले तपाईको डाटा इन्क्रिप्ट गर्दैन, त्यसैले तपाईको ब्राउजिङ सुरक्षित हुँदैन। कुनै पनि साइट वा प्रोग्राम बन्द हुँदा ISP ले आफ्नो DNS बाट बन्द भएको साइटलाई हटाइदिन्छ। त्यसपछि त्यो साइटले ISP मा एक्सेस पाउँदैन। यदि तपाईले DNS चेन्ज गरी इन्टरनेट चलाउनु भयो भने तपाईको इन्टरनेट रिक्वेस्ट ISP को DNS मा नगएर गुगल क्लाउडफ्लेयर वा अन्य DNS बाट पास हुन्छ। VPN भनेको भर्चुअल प्राइभेट नेटवर्क हो। यसले तपाईको इन्टरनेट ट्राफिकलाई इन्क्रिप्ट गर्छ र तपाईको IP एड्रेसलाई लुकाउँदछ। यसले तपाईको नेटवर्कमा के कुरा आदान-प्रदान भएको छ भन्ने थाहा पाउन सकिँदैन, जसले गर्दा तपाईको डाटा सुरक्षित हुन्छ र तपाईले देश अनुसारको प्रतिबन्धित सामग्री हेर्न पनि सक्नुहुन्छ। तर VPN प्रोवाइडरले भने तपाईको डाटामा एक्सेस पाउन पनि सक्छ। इन्टरनेटमा केही फ्री VPN हरू छन् भने केही पेड पनि छन्। फ्री VPN हरूमध्ये कतिलाई विश्वास गर्न सकिन्छ भने कतिलाई गर्न सकिँदैन। तर फ्री VPN असुरक्षित नै हुन्छन्। यिनीहरूले तपाईहरुको डाटा सङ्कलन गर्न सक्दछन्। त्यसैले विश्वासिलो VPN मात्र प्रयोग गर्नुहोला। अब कुरा गरौँ यी दुई बीचको भिन्नताको। DNS छिटो हुन्छ तर सुरक्षित हुँदैन। VPN सुरक्षित हुन्छ तर कहिलेकाहीँ इन्टरनेट स्लो हुन सक्छ। VPN प्रयोग गर्दा इन्टरनेट किन स्लो हुन्छ भन्ने विषयमा हामी अर्को भिडियोमा बुझ्नेछौँ। DNS सस्तो वा निशुल्क हुन्छ भने कतिपय VPN हरू निशुल्क हुन्छन् तर प्राय सशुल्क नै हुन्छन्। अब कुरा आउँछ यी दुई मध्ये कुन प्रभावकारी। यदि तपाईलाई केवल छिटो ब्राउजिङ चाहिएको छ भने DNS पर्याप्त हुन सक्छ तर इन्क्रिप्टेड हुँदैन। तपाईँ कुन साइट हेर्नुहुन्छ ISP ले त्यो सबै थाहा पाउँछ। DNS मध्ये क्लाउडफ्लेयर र गुगल DNS अति सुरक्षित मानिन्छन्। यदि तपाईँ गोपनीयता, सुरक्षा वा प्रतिबन्धित सामग्री हेर्न चाहनुहुन्छ भने VPN नै उत्तम हुन्छ। VPN मा सबै इन्क्रिप्टेड हुन्छ। ISP ले तपाईले के गर्नुभयो थाहा पाउन सक्दैन। तर VPN प्रोवाइडरलाई भने थाहा हुन सक्छ। त्यसैले VPN युज गर्दा विश्वासिलो मात्र गर्नुहोला। अब तपाईहरुलाई थाहा भयो होला DNS र VPN के हुन् र कुन कहिले प्रयोग गर्ने। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। अनलाइन सेफ्टी फर्स्ट। धन्यवाद।